एक परिवार एक नोकरी अन्तर्गत निष्कासन गरिएका र टिस्टा ऊर्जा अन्तर्गत एएनजेड कम्पनीबाट निष्कासित गराएकी पार्वती मगरको नोकरी सात दिनभित्र सम्मानपूर्वक पुनर्बहाली नगरे बृहत आन्दोलनमा उत्रिने सिटिजन एक्सन पार्टीले सरकारलाई चेतावनी दिएको छ। निष्कासित कर्मचारी पुनर्बहाली गरिनुपर्ने विषयमा पार्टीले राज्यको श्रम विभाग र ऊर्जा विभागलाई पत्रचार पनि गरिसकेको छ। सोमबार गान्तोकमा आयोजित पत्रकार सम्मेलनमा सिटिजन एक्सन पार्टीका प्रवक्ता प्रकाश पराजुली, टिकाराम शर्मा र विनाश शर्माले एसकेएम सरकारले नोकरी दिने विषयमा दोग्ला नीति अपनाएको आरोप लगाए। अहिलेसम्म सरकारले 50 भन्दा अधिक अस्थायी कर्मचारीलाई निष्कासन गरेर प्रादित गरेको र अर्कोतिर 16,000 युवालाई नोकरी दिने भनेर दोहोरो नीति अपनाएको छ भन्दै सिटिजन एक्सन पार्टी निष्कासित कर्मचारीलाई न्याय दिलाउन लड्ने बताए। आफ्टरनुन र नमस्कार, हामी सिटिजन एक्सन पार्टीका आज प्रवक्ताहरू यहाँहरूसँग आजको जल्दो बल्दो धेरै मुद्दाहरू लिएर यहाँहरू समक्ष आएका छौँ। र आज हामीसँग हुनुहुन्छ कर्मा दिछेन भुटिया, वुमन वेलफेयर काउन्सिल प्रेसिडेन्ट पाक्योङ डिस्ट्रिक्ट, त्यसरी नै बिना शर्मा म्याम र म टिआर शर्मा र हाम्रो प्रकाश पराजुली सर। र अब आजको विषयलाई सुरु गर्दाखेरि हामीले हाम्रो सिक्किमको सन्दर्भमा राजनैतिक माहौल गरम हुँदै गइरहेको छ र धेरैलाई जिज्ञासा भइरहेको छ। 24 चुनाव आइरहेको छ र सिटिजन एक्सन पार्टी पनि मैदानमा उत्रिएको छ। र हेर्नुहोस्, आज पश्चिम जिल्लामा हाम्रो मुख्यमन्त्रीको भ्रमण चलिरहेको छ। मानेबुङ देन्ताममा उहाँको कार्यक्रम, जनता भेटघाट कार्यक्रम सकियो र अहिले रिन्चेनपुङ क्षेत्रमा भइरहेको हामीले देखिरहेका छौँ र प्रत्यक्ष प्रसारण पनि हामी समक्ष आइरहेको छ। र त्यो आज सिक्किमको आम नागरिकले, आम जनताले, आम युवावर्गले त्यसलाई नियालेर हेरिरहेको छ र तपाईँहरू मिडियाकर्मीहरूले पनि यो कुरालाई प्रसारण गरिरहनु भएको छ। र अब त्यसलाई नियालेर हेर्दा हामीले के देख्दैछौँ त, आज सिक्किममा पढे लेखेका युवाहरू, भाइ बहिनीहरू, धेरै धेरै एमफिल, एमए, पिएचडी जस्ता नेट टेट क्र्याक गरेर धेरै धेरै नेसनल लेभलको एन्ट्रेन्सहरू क्र्याक गरेर बसेको नानीहरू आज भेडा बाख्रा जस्तो लाइनमा बसेर भन्नु दुःख लाग्छ, शब्दहरू प्रयोग गर्नु दुःख लाग्छ। स्ट्रिट डगलाई, गल्लीको कुकुरहरूलाई बिस्कुट खुवाएको जस्तो अनुभव हुन्छ, तर भन्नु दुःख लागेर आउँछ। तर हेर्नुहोस् त, आज जसले नेतालाई चाट्नु सकिरहेको छ, जसले नेताको जिउ जिउ गर्नु सकिरहेछ, नेतालाई नेताको झन्डा, पार्टीको झन्डा बोक्नु सकिरहेको छ, उहाँलाई अपोइन्टमेन्टले त अन द स्पट दिँदैछ। अब यता आएर हेरौँ त, हाम्रो विभाग, हाम्रो आइपिएस, हाम्रो आइएएस, यहाँ बसेका विज्ञ विज्ञ सेक्रेटरीहरू यहाँ कसरी इन्टरभ्यूमा पास गराएर पास गराउने सिस्टमहरूको के काम भयो त? एकजना मान्छेले यहाँ राजा जस्तो, तिमी के काम गर्ने, तिमीलाई के चाहिएको छ भनेर यसरी सहुलियत भन्नु कि यसलाई विकास भन्नु कि फेरि पोलिटिकलाइज गरेको होइनौ हामीले यो भन्नुहुन्छ, भित्तामा ठुलो ल्याम्पको ब्यानर लागेर बाँडिँदैछ। अब यो उहाँले भन्नु त भन्नुभएको थियो, यो म अब सिक्किमको मुख्यमन्त्री त होइन, एसकेएमको अध्यक्ष मात्रै हो भनेर जस्तो भन्नुभयो त्यस्तै गर्नुहुँदैछ। तर आज विचार गर्नुहोस्, 150 जनाको पछाडि एकजनाको अपोइन्टमेन्ट लेटर आउँछ, 150 जनाको त एप्लिकेसन खोज्दै राखिँदैछ नि। उहाँहरूले के सोचेर फर्किनु भयो होला? बिहानको राति 1-2 बजीदेखि लाइनमा बसेर फेरि अर्को दिनको राति 1-2 बजी उहाँलाई भेटेर त्यो एप्लिकेसन राख्दा मात्रै। र अर्को एउटा घोषणा भएको छ, हरेक बिएससीमा एउटा ग्रिभियन्सेस सेल बनाउने उद्घोष भयो। अब यो हाइलाइटमा पनि आयो, अब 4-4 जना मान्छे राखेर कसैलाई त्यहाँनिर अब फेरि एकजनालाई गाडी, ड्राइभर, तेल सबै सुविधा पुऱ्याएर 4-4 जनालाई ग्रिभियन्सेस सेल। अरे आज हेर्नुहोस् त, सिक्किम यति सानो जग्गामा कतिजना चाहिँ एपिएस, कतिजना चाहिँ चेयरम्यान, कतिजना चाहिँ एडभाइजर, त्यति सबै राखेर पनि फेरि बाँड्ने र दिने त एकैजना हो भने अब त्यो ग्रिभियन्सेस सेलको सिस्टम के हो?
कसरी एप्लिकेसनलाई हामीले हाल्नु पर्ने हो, कुन चाहिँ च्यानलबाट चाहिँ अब माथिसम्म आइपुग्छ त्यसको केही छैन। हिजो अस्ति एउटा क्यारम बोर्ड खेल्ने भन्ने डिपार्टमेन्ट थियो नि, त्यस्तै डिपार्टमेन्ट त होइन के, खोलिएको छैन त त्यो अल्छे एम्प्लोयरहरूलाई अलग्गै छुट्याउने डिपार्टमेन्ट। त्यसै कारण आज चिफ मिनिस्टर मुख्यमन्त्री जस्तो गरी माया पोस्टमा बसेर चाहिँ आज सिक्किमको आम जनताले यो कुरालाई राम्रोसँगले खुट्याइरहेको छन्, हेरिरहेको छन्। र यस्तै अरू धेरै मुद्दाहरू छन्, तर आजको युवाहरूले यो कुरालाई राम्रोसँगले बुझेको सम्झेको र म एक दुई हात जोडेर चाहिँ आज सिक्किमे जनतालाई यो आह्वान गर्न चाहन्छौँ, यो राजनैतिक मैदानमा हामी त्यसै आएका छैनौँ। साँच्चै आज हामीलाई वार कि पारको लडाइँ छ। सिक्किम कुन चाहिँ अवस्थामा पुगेको छ यो हरेक गाउँको हरेक तबकाका हरेक युवा हरेक चेली हरेक आमा हरेक बाबुले यो कुरालाई एकदम बुझ्ने समय आएको छ। र 24 जुन चाहिँ मतदानमा हामी जाँदैछौँ त्यो कुरालाई हामीले एकदमै भित्रबाट मनबाट यो कुरालाई सिक्किमलाई हामीले अब कहाँ कुन चाहिँ दिशातिर लाँदैछौँ भन्ने कुरालाई मध्यनजर राखेर गर्नुपर्नेछ। र त्यस्तै फेरि पुराना पार्टीहरू पनि ओल्ड एज हाउसमा जाने बेला भइसकेका नेताहरू पनि फेरि कता कता गुफाहरूबाट निस्किँदै गरेको हामीले देख्दैछौँ। होइन हौ, अब त यो तीर्थ जाने बेला भयो हाम्रो भूतपूर्व मुख्यमन्त्रीको त, होइन र अब आएर हामीले 2024 परिवर्तन किन ल्यायौँ? लु भन्नुहोस् त, हामीले हाम्रो घरको एउटा रेफ्रिजिरेटर एउटा टिभी किन फेर्छौँ? पुरानो भएर आउटडेटेड भएर काम नलाग्ने भएर फेर्छौँ नि, अनि फेरि त्यही टिभी त्यही टेलिभिजन पो राम्रो छ भनेर ल्याउँछौँ र जमाना एकदम अघि गइसकेको छ। र पुरानोमा त सोच्ने एकदमै हाम्रोमा त्यो छैन, हामी सोच्नेवाला छैन सिक्किमे जनताले, यो कुरा चाहिँ कान कानमा पुर्याइदिनु पर्यो। र अहिले कस्ता कस्ता व्यक्तिहरू हामी देख्दैथ्यौँ कुनै कुनै जोइनिङ प्रोग्रामहरूमा, मलाई त एसकेएमले चेयरम्यान दिएन, पहिला टिकट दिन्छु भन्यो, अनि चेयरम्यान अनि एडभाइजर, अब चामलिङ साहबले चाहिँ फेरि मलाई केही दिनुहुन्छ कि भनेर आएको भन्दै थिए। अब हेर्नुहोस् है सिक्किमे जनताहरू, हामी कतापट्टि जानुपर्ने हो? र जुन चाहिँ यो सिटिजन एक्सन पार्टीले लिएर आएको मुद्दाहरू छ, यसमा गहनसँगले तपाईँहरूले हाम्रो लिटरेचर हाम्रो साहित्य हामी के भन्दैछौँ, कुन चाहिँ भविष्यतिर हामी सिक्किमलाई लानेवाला छौँ, त्यो कुराहरूमा हामीले बुझ्नुपर्नेछ। र पुरानो पार्टीलाई त्यही भन्यो, अनि अर्को अहिले अर्को एउटा पार्टी पनि हाम्रो सेन्ट्रल पार्टी, हिजो भर्खरै हामी एउटा कार्यक्रम हेर्दै थियौँ नाम्चीमा, हाम्रो गुरु रिम्पुचेको जन्म चाहिँ कमलको फुलमा भएको छ, त्यसै कारण कमललाई भुल्नु हुँदैन भनेर हाम्रो दिग्गज नेताहरूले भन्नुहुँदै थियो। तर हजुरहरूलाई म यति मात्रै छोटकरीमा भन्न चाहन्छु, हजुर लेख र औलको हुन्छ कमल चाहिँ, र गुरु रिम्पुचे चाहिँ पवित्र जग्गा हाम्रो हिमालको कोखको कमलमा फुल्नु भएको हो। हेर्नुहोस् दुई खालके हुन्छ जुनै पनि चिज, लेखको चिलाउने औलको चिलाउने, लेखको कट्टुस औलको कट्टुस, यहाँनिर औलको त्यति फाप्दैन। त्यसै कारण यो पवित्र जग्गामा लेककै कमलमा जन्म लिनु भएको हो, यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। र अबको अगाडिको अरू विषयहरूमा कुरा, दुई व्यक्ति मूर्ख हुन्छन्। पहिलो शासक, जो बिना योग्यता पनि सबैलाई शासन गर्न खोज्छ, र दोस्रो उसका सल्लाहकार, जो शासकलाई प्रसन्न बनाउन उसका गलत क्रियाकलापलाई पनि तर्क दिएर सही बनाउन खोज्छ। र यो म किन भन्दैछु भनेदेखि, आजको सन्दर्भमा सिक्किममा यो ठ्याक्कै गएर मिलेको छ, र यसलाई साबित गर्नको निम्ति हाम्रोमा धेरै कैयौँ मुद्दा छन्, र यो मुद्दा अहिले केलाउन थाल्यो भनेदेखि 3-4 जान्छ हाम्रो, अहिलेदेखि सुरु गऱ्यो भने पनि। तर म एउटा पक्ष जसले आधी हाम्रो जनसङ्ख्यालाई एड्रेस गर्छ, आधी हाम्रो भोटर्स हाम्रो राज्यको भोटर्स आधी हो, र आधी जहिले पनि नजरअन्दाज गरिएको हुन्छ त्यो जनसङ्ख्या, हामी नारीहरूलाई, म नारीहरूको पक्षलाई राख्न चाहन्छु, र यो विषयमा सरकार कसरी गलत छ, कसरी हाम्रो शासक गलत मूर्ख छन् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो कुरा राख्नु अगाडि एउटा आँकडा म राख्न चाहन्छु, 2011 सेन्सेसको मुताबिक हाम्रो देशमा नै 1000 पुरुषको तुलनामा 940 नारीहरू छ देशमा, देशको एभरेजमा, भनेदेखि सिक्किममा 1000 पुरुषको तुलनामा 875 मात्रै नारीहरू छन्। त्यसै पनि हामी बेतिथिले हामी
तिरस्कृत भएको मान्छे त्यसै पनि समाजले प्रताडित गरेको मान्छे तीमाथि पनि सिक्किममा अरू जग्गामा भन्दाखेरि 65 जना कम्ती हुनु भनेको यसमा ठुलो कारण हुनसक्छ नि होइन. नारीहरूलाई नारी सशक्तिकरण नारी सशक्त नारी चाहिँ सशक्त समाजको सम्पन्न समाजको चाहिँ एउटा पूर्वाधार हो नि. सशक्त नारी छ भनेदेखि नै हामीले सशक्त समाजको परिकल्पना गर्न सक्छौँ नि. तर सिक्किममा के छ भनेदेखि नारीलाई भाषणमा सशक्त बनाइएको छ. भाषणमा आदि धरती आदि आकाशै दिएको छ हामीलाई. भाषणमा समान अधिकार दिएको छ पुरुष बराबर. भाषणमा हामीलाई हक अधिकार उत्तिकै दिएको छ. तर अहिलेसम्म आजसम्मको राजनीतिमा आजसम्मको सदनमा हामीले 3 जना भन्दा बेसी नारीहरू देखेको छैनौँ. यसले के प्रमाण गर्छ भनेदेखि नारीहरूको अवस्था सिक्किमको राजनीतिले हाम्रो राज्यको राजनीतिले वास्तवमा कहाँ ल्याएर राखेको छ भन्ने कुरा यो म यहाँहरूसम्म समक्ष राख्न चाहन्छु. र नारी सशक्तिकरण एउटा नारीलाई आत्मविश्वास आत्मा स्वाभिमान आत्मनिर्भरताको साथमा गरी खान दिनुपर्ने समाज एउटा निर्माण गर्नुपर्ने हुन्छ. र समाजले त यो एउटा व्यतिथि हामीलाई लगाएकै छ. र योबाट हामी नारीहरूलाई उठाउनुको लागि केले चाहिँ अगाडि सार्नुपर्छ भन्दाखेरि केले गर्नुपर्छ भन्दाखेरि राजनीति अगाडि आउनु पर्यो. जबसम्म राजनीति सप्रिँदैन तबसम्म हाम्रो स्थिति त्यस्तै हो. अझै हाम्रो जनसङ्ख्या घट्दै जान्छ जुन चाहिँ अहिलेको हालत छ. यो राज्यमा जुन हालत छ हाम्रो नारीहरू दिनदिनै हाम्रो नानीहरू हराउँदै गएको जुन हालत छ जुन हाम्रो प्रताडित भएको नारीहरूको हालत छ अझै पनि हाम्रो यो जनसङ्ख्या घट्दै जाने हो नि त. र राजनीतिमा सक्रिय हुनु नारीले आजसम्म पाएको छैन. राजनीतिले जहिले पनि नारीलाई प्रयोग गरेको छ. जहिले पनि राजनीतिले आफ्नो फाइदाको लागि नारीलाई प्रयोग गरेको छ नि त. तर नारीले जब राजनीतिमा चासो राखेर सत्तालाई प्रश्न गर्छ भनेदेखि सत्तालाई आवाज उठाउँछ भनेदेखि आज पार्वती मङ्गरको जस्तो हालत सिक्किममा हुँदैछ. र आज हिजोअस्ति मात्रै पार्वती मङ्गर तपाईँहरू अहिले यो सोसियल मिडियामा एकदमै चर्किएको मुद्दा छ. र पार्वती मङ्गर जो एउटा निम्न परिवारबाट आएकी छिन् जसको आमा बाबा उसको जिम्मेवारी हो उसको भाइ बहिनीहरू छन् उसले दुःखले टिस्टा ऊर्जामा उसले काम गर्छिन् टिस्टा ऊर्जा अन्तर्गत एएनजेड मा कम्पनीमा उनले काम गर्छिन् र कम्पनीले बिना कारण नै 2 दिन अगाडि सोकस नोटिस पठाएर बिना कारण नै उसलाई कामबाट निष्कासित गरेको छ. र यसको कारण हामीले आज पनि आज यो मेमोरेन्डम लिएर हामी पावर डिपार्टमेन्टमा गयौँ र हामी लेबर डिपार्टमेन्टमा पनि गयौँ र हामीले यो मेमोरेन्डम बुझाएको छौँ र 1 हप्ताको हामीले समय पनि दिएका छौँ. र आज सरकार आज कुनै पनि विभाग यो पार्वती मङ्गरको लागि बोलिदिएको छैन हामीले देखेको छैनौँ. भनेपछि उसको एउटा 2 दिनको सोकस नोटिसमा के छ भनेदेखि यहीँनिर छ उनी कुनै पोलिटिकल पार्टीसँग संलग्न राजनीतिक पार्टीसँग संलग्न भएको कारणले जवाब दिनु भनेर सोकस नोटिस पठाएको 2 दिनमै उसलाई निष्कासित गरेको छ. भनेपछि यो त पार्वती मङ्गरलाई त सिधा नै सरकारको आदेशमा उनी निष्कासित भएको हो नि त. हामीले यहीँबाट भन्न सक्छौँ नि त सरकारले नै यो पार्वती मङ्गरलाई निष्कासित गर्नुमा कम्पनीलाई प्रेसर गरेको हो भनेर म यहाँबाट भन्न चाहन्छु. यसलाई कसरी पनि हामी साबित गर्न चाहन्छौँ भनेदेखि अहिलेभन्दा 3-4 दिन अगाडि अहिलेभन्दा 1 हप्ता अगाडि हाम्रो 1 Family 1 Job साउथबाट मात्रै 3 जनालाई निष्कासित गरिएको हो. त्यसमा 2 जना हाम्रो आमाहरू हुनुहुन्थ्यो जसले घर चलाउँदै थियो दुःखले 9,000 घर चलाउँदै थियो. उहाँहरूलाई पनि यो कारण निष्कासित गरे कि उहाँहरू आफै पोलिटिकल पार्टीसँग एफिलिएटेड होइन तर उहाँहरूको घरको कुनै सदस्यले प्यापमा सिटिजन एक्सन पार्टीमा या कुनै अन्य पोलिटिकल पार्टीमा चाहिँ उहाँहरूको संलग्नता छ भनेर चाहिँ सरकारले 1 Family 1 Job निष्कासन गरेको छ. एकपट्टिबाट सरकारले भन्दैछ नारी सशक्तिकरणको लागि हामी यो योजनाहरू फ्याँक्दैछौँ भनेर धेरै योजनाहरू भोटको लागि फ्याँक्दैछ भने एकपट्टि अर्कोपट्टि नारीहरूलाई प्रताडना गर्ने हरेक उहाँहरूले हरेक औजारहरू उहाँहरूले युज गर्नुहुँदैछ उहाँहरूले चलाउनुहुँदैछ. आज नारीहरूलाई सानो दुधे बालक लिएर मङ्गन जानुपर्ने स्थिति
भिक्टिमाइज ट्रान्सफर गरिँदैछ, कसैलाई दिल्ली पठाइएको छ, कसै सानो नानी लिएर कलकत्तामा छन्, यस्तो पाराले भिक्टिमाइज ट्रान्सफरहरू गरिँदैछ। आज प्रत्येक आमाहरूलाई निष्कासन गरिँदैछ। अहिले अहिलेको मात्रै यो तिनजनाको हो, योभन्दा पहिला लगभग 50 पुगिसक्यो। त्यसमा धेरै नारीहरू छन्, धेरै हाम्रो भाइ बहिनीहरू छन् जसलाई निष्कासित गरिएको छ। भनेपछि एकपट्टि सरकारले भन्छ, एकपट्टि न्यू छ, किन निकालियो भन्दाखेरि जब नट रिक्वायर्ड अरे, जब रिक्वायर्ड छ, रिक्वायरमेन्ट छैन भनेर निष्कासित गरिँदैछ। भने अर्कोपट्टि फेरि 16,000 जब रिक्वायर्ड भनेर फेरि 16,000 हामी अनइम्प्लोइडहरूलाई फेरि इम्प्लोइमेन्ट दिन्छौँ भन्दैछ। र सरकारको चाहिँ यो दोग्ला नीति चाहिँ के हो कि सरकारको पनि सन्तुलन गएकै हो, यो पनि हामी भन्न चाहन्छौँ। र आमा योजना भन्छ, आमा योजना भनिँदैछ, एकपट्टि आमाहरूलाई 3 रुँगाएर एउटा के अरे चेक बाँडिँदैछ, होइन, 3 सालसम्म हामीलाई, हाम्रो पार्टीलाई जो जसले समर्थन गर्छ राम्रोसँग हेरेर कता कता कुदाएर आफ्नो गोजीको 25,000-30,000 1,000 गरेर खर्च गरेपछि 20,000 चेक थमाइँदैछ एकपट्टि आमाहरूलाई। भनेपछि अर्कोपट्टि फेरि कुन चाहिँ आमा सुरक्षित छन्? अहिले 90 आमा पनि त हाम्रो राज्यमा सुरक्षित छैनन्। र आमाले चाहेको त 3 रुँगेर एउटा चेक थाप्नु होइन नि 20,000 आमाले, प्रत्येक आमाले, घरको आमाले के चाहन्छन् भन्दाखेरि प्रत्येक महिना कम्ती कम्ती भए पनि पैसा आओस्, कमसेकम घर चलोस्, कमसेकम पनि आफ्नो जीविका चलोस्, र यसको लागि काम गर्न तयार छन्। तर अवसर त बनाइदिनु पर्यो नि सरकारले, अवसर छैन, अवसर छैन, खालि लोभ लालच हाम्रो आमा चेलीबेटीलाई खालि माग्ने हो, यिनीहरूलाई मागेरै यिनीहरूलाई हामी भोट फकाउँछौँ भन्ने यो सरकारको नीति छ। र बहिनी योजना भनिन्छ, अरे बहिनीले महिना त काटेको हो नि त अहिलेसम्म, तर कुन चाहिँ बहिनी आज यहाँ सुरक्षित छ? कुन चाहिँ बहिनी आज, बहिनी स्कुल गएको बहिनीलाई 4 उसको लास भेटिन्छ जङ्गलमा, आज कुनै बहिनीको रोडमा कलपटमा लास भेटिँदैछ, आज कुनै राज्यदेखि बाहिर गएर होटलमा लास भेटिँदैछ, भनेपछि कहाँ सुरक्षित छन् हाम्रो बहिनीहरू? यसरी पनि त हाम्रो यो जनसङ्ख्या घट्दै गएको हो नि त। मर्डर केसमा प्राय जस्तो हाम्रो छोरी चेलीहरूको मर्डर हुँदै आएको छ नि त, हामीले देखिरहेका छौँ त। यसमा तपाईँहरूलाई पनि मलाई म के लाग्छ भने तपाईँहरूको आफ्नो विचार पनि तपाईँहरूले खुल्ला रूपले लेख्न बोल्न पाउनुपर्छ जस्तो लाग्छ, तर यो परिवेश सिक्किममा अहिलेसम्म आएको छैन। र यो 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 यस्तो यस्तो कारणहरू छन् कि धेरैवटा डिपार्टमेन्टहरू बनाइएको छ, होइन, सोसियल वेलफेयर छ, डल्लै एउटा डिपार्टमेन्ट छ, सञ्जित खरेलज्यू यसको मन्त्री हुनुहुन्छ, तर चाहिँ अहिलेसम्म न कल्पना पार्वती मङ्गरको केसमा बोल्नु भएको छ, न यो वान फ्यामिली वान जबको केसमा बोल्नु भएको छ, अहिले पोक्सोको अनेकौँ केसेसहरू छ, कोही बेला दिनमा 3-4 हामीले देख्छौँ, हामीलाई कतिसम्म चाहिँ मर्ममा लाग्छ, तर यो सरकार पक्षमा बस्नेहरूलाई किन मर्ममा लाग्दैन? अहिले कतिवटा सङ्घ संस्थान छ जसले नानीहरूलाई र नारीहरूलाई हेर्नको लागि सरकारी सङ्घ संस्थानहरू छन् नि त, तर आज चुई बोलेको छैन, न वुमेन कमिसन बोलेको छ, न चाइल्ड वेलफेयर कमिसन बोलेको छ, त्यो बोल्नुको लागि पनि पितृ सत्तात्मक सत्ताले चाहिँ आदेश दिनुपर्छ, र हाम्रो वुमेन कमिसनको नारीहरू बोल्नुपर्ने स्थिति आज पनि सिक्किममा छ। र यो सबैलाई हटाउनको निम्ति सिटिजन एक्सन पार्टी प्रतिबद्धताको साथमा आएको छ, सिक्किममा आएको छ, सिक्किममा राज्यमा यो पार्टी खोलिनु कर लागेको छ, र यो करले खोलिएको यो सबै व्यतिथिहरूलाई हामी सम्पूर्ण नारीहरूलाई, नारीहरूलाई मात्र किन, युवालाई, सम्पूर्ण नागरिकलाई यो व्यतिथिबाट उठाउनको निम्ति, एउटा अभिव्यक्तिको आजादी, स्वतन्त्रता यो दिलाउनको निम्ति पनि अहिलेसम्मको सरकारले सबैभन्दा हास्यास्पद कुरा चाहिँ के भनेदेखि, आजसम्म जुन व्यवस्था थियो 25 आजभन्दा पहिला यही ट्रान्सफर थियो, यही भिक्टिमाइजेसन थियो, यही टर्मिनेसन थियो, अनेक कुरा यही थियो नि त, डेपुटेसन यही थियो, यो सबैलाई, सबैभन्दा ठुलो कुरा श्रमजीवीलाई हतियार बनाएर काँधमा काँध मिलाएर अनेक कम्पनीहरूमा गएर अनेक श्रमजीवीलाई हात काँधमा काँध उहाँहरूले मिलाएर चाहिँ हामी यसको विरुद्ध बोल्छौँ, तपाईँहरूको पक्षमा हामी छौँ भनेर आएको सरकार चाहिँ आज त्योभन्दा एकदमै रफ्तारमा अगाडि बढिरहेको छ। र यो सबैको लागि हामी सिटिजन एक्सन पार्टी एकदमै यो सबैलाई विरोध गर्दछौँ। अहिलेको सरकार जुन पाराले, जुन रफ्तारमा, जुन गलत दिशामा जाँदैछ, यसलाई पनि हामी विरोध गर्दछौँ, खण्डन गर्दछौँ। र
हाम्रो नारीहरूलाई आत्मसम्मान, आत्मस्वाभिमान, आत्मनिर्भरताको साथमा समाजमा जिउने माहौल हामी तय गर्न चाहन्छौँ र यो हामी धेरै चर्चाहरू गर्ने गर्छौँ। नारीहरूलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने कुराहरू धेरै पहलहरू गरिसकेको छ सिटिजन एक्सन पार्टीले र कतिवटा हामी लागू पनि गर्दैछौँ र यही कुरामा अन्तमा जुन चाहिँ वान फ्यामिली वान जब को सबै जतिजनालाई निकालिएको छ जो कन्ट्र्याक्ट बेसिसमा कामहरू गर्नुहुँदैछ त्यो उहाँहरूलाई टेम्परेरी बेसिसमा जो पनि कामहरू गर्ने जतिजनालाई पनि निष्कासन गरिएको छ सरकारले गरेको छ उहाँहरू सबैले हामीलाई सम्पर्क गर्नुहोस्। सिटिजन एक्सन पार्टी उहाँहरूको पक्षबाट लड्ने यो मुद्दालाई उहाँहरूको पक्षबाट लड्ने हामीले अठोट गरेका छौँ र यसलाई हामी निष्कर्षसम्म पुर्याउनेछौँ भन्दै म मेरो विषय यही राख्न चाहन्छु र अघिल्लो समय म पार्टीको तर्फबाट जुन हामीले दायित्व हामीले पुरा गरेका छौँ र लेबर डिपार्टमेन्टमा गएर हामीले एउटा पत्र चढाएर हामीले उहाँहरूलाई 7 दिनको अल्टिमेटम दिएका छौँ। 7 दिनभित्रमा पार्वती मगरको रिन्स्टेट टु द सेम अब जहाँ कम्पनी थियो त्यहीँ भएन भने चाहिँ हामी यसलाई अलिक ठुलो रूपमा आन्दोलन पनि हुनसक्छ है, यसको हामी अगाडि बढ्नेछौँ र विविध कुराहरू त यहाँ राखिसक्नु भयो अरू प्रवक्ताहरूले र म एउटा विषयमा यहाँ विशेष कुरा गर्न चाहन्छु। मुख्यमन्त्रीले पनि हाम्रो एकजना त्यहाँ समर्थकलाई देन्ताममा अलिकति त्यहाँनिर निकै प्रताडित गरेको हामीले भिडियोमा पनि देखेका थियौँ है, र त्यहाँ देन्तामको म भएको कारणले गर्दा म मेरो सामाजिक राजनैतिक जिम्मेवारी पुरा गर्ने र त्यही विषयवस्तु वरिपरि रहेर बोल्नेछु। अहिले सिक्किमको एसपिएससी चाहिँ सिक्किम प्रेमसिंह कमिसन भएको छ, यसलाई चाहिँ स्टेट के अरे एसपिएससीको चाहिँ फुल फर्म चेन्ज गरेर है स्टेट पब्लिक सर्भिस कमिसन नभनेर यसलाई चाहिँ सिक्किम प्रेमसिंह कमिसन भन्दा पनि हुन्छ, किनभने त्यहाँनिर स्वतन्त्र मान्छेले पार्टीको धुपौरे नगर्नेले पार्टीको मान्छेको त्यहाँको मुख्यमन्त्रीको है नचाट्नेले है शरीर नचाट्ने है लोलोपोतो नगर्नेले चाहिँ अब एसपिएससी छिर्न एकदमै गाह्रो छ, यो जगजाहेर छ, जनतालाई यो कुरा थाहा छ। र अर्को कुरा, हरेक साल युपिएससीले इक्जाम गराउँछ है बेस्ट ब्युरोक्रेट छान्नको लागि र त्यसको पास पर्सेन्टेज कति छ भनेर मान्छेले सोच्छन् होला है, यो भन्नुपर्छ हामीले। केवल 0.2% मान्छे मात्रै ब्युरोक्रेट हुन पाउँछन् युपिएससी इक्जाम बसेर है, तर पनि आज पनि म आइएएसको इक्जाम बस्दैछु, म युपिएससी प्रिपेयर गर्दैछु भनेर खाता किताब चेपेर हिँड्ने लाखौँ त मान्छेहरू चाहिँ दिल्लीको गल्ली गल्लीमा कोलकाताको गल्ली गल्लीमा हिँडिरहेको भेटिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरूकोमा होप छ नि त, होप, जुन होपले गर्दाखेरि चाहिँ उनीहरू युपिएससीको उत्तीर्ण गर्नको लागि उनीहरूले वर्षौँ लगाएर खटेर पढ्ने गर्छन् र त्यो होपका लागि, र त्यो होप केले डेभलप गरेको छ भन्दाखेरि त्यो इक्जामको स्ट्यान्डर्ड जुन इक्जामको स्तरीयता इक्जामको हाइट छ जुन ट्रान्सपेरेन्सी त्यसले गर्दाखेरि, र त्यस कारणले गर्दा आज स्टेटले कुनै पनि एउटा राम्रो इक्जाम गराउन सकेको छैन र स्टेट यो एसपिएससी पूर्ण रूपले फेल भएको छ। हामीले अस्तिदेखि नै भनिरहेका छौँ स्टेटमा पढिरहेका आम युवाहरू जो स्टुडेन्ट्सहरू छन् जो स्कुलमा गइरहेका छन् उनीहरूको अब होप चाहिँ यो सरकारले पूर्ण रूपले ड्यामेज गरिदिएको छ। कसरी भन्दाखेरि उनीहरूले आफैलाई इक्जाम गर्ने म कतिको भएछु म के गर्न सक्दो रहेछु यो मानव समाजमा भन्ने जाँच गर्ने जुन एसपिएससी छ त्यसैलाई ड्यामेज गरेर र विभिन्न डिपार्टमेन्टहरू जसले इक्जाम गराउँछ आफ्नोमा चाहिएको मेन पावर लिनका लागि त्यो सबै व्यवस्थाहरू झराप झुरुप भएको छ र यसको हामी खण्डन गर्न चाहन्छौँ, यसको भत्सना गर्न चाहन्छौँ। अर्को कुरा, एमए गरेको एमफिल गरेको पिएचडी गरेको बिटेक गरेको एमटेक गरेको युवाले चाहिँ नोकरी माग्न कहाँ जानु, नोकरी माग्न कहाँ जानु, सरकार राति 1-1 बजी लाइन बसेर कि झन्डा बोकेर जिन्दाबाद मुर्दाबाद ढुङ्गा हान्नुपर्ने, उनीहरूका लागि डिग्निफाइड इक्जाम गराउन सक्दैन स्टेटले, किनभने उनीहरूले दिएको नोकरी पनि त अन्तिममा गएर त जनताकै ट्याक्सले पे गर्ने उनीहरूको स्यालेरी भने चाहिँ उनीहरूले डिग्निफाइड इक्जाम गर्न चाहन्छन्। अब युवाले जसले पनि पढिरहेको छ दे वान डिग्निफाइड इक्जाम, दे वान डिग्निफाइड लाइफ एन्ड वर इज द डिग्निटी अफ लेबर, र यो प्रकारले सरकारलाई चाटेर भुत्ला खुइलिन्जेल चाट्ने, यो म माफ गर्नु होला मलाई यो शब्दका लागि, उनीहरूको शरीर चाटेर सबै भुत्ला सकिदिनुपर्ने हामीले, र युवाहरू राम्रो इक्जाम चाहन्छन्, डिग्निफाइड जिन्दगी चाहन्छन्, स्तरीय जिन्दगी,
शिर खडा गरेर बाँच्न चाहन्छन्, यहाँ शिर टाउको चाहिँ काटेर सरकारलाई दिने अनि नोकरी लिने यस्तो हामी मान्दैनौँ। यो एकदमै यो नमान्ने कुरा, अमानवीय कुरा हो, यो हामी यसको विरोध र भर्सना गर्छौँ। अर्को घरको कुरा, म मुख्यमन्त्रीलाई चुनौती दिन चाहन्छु, सिधा शब्दमा रिनक क्षेत्रमा पर्ने पाचे भन्ने ठाउँ छ, पाचे गुम्पाको अलिक मुनि, पाचक गुम्पाको अलिक मुनितिर एकजना मित्रलाल कटेल भन्ने मान्छेको भर्खरै एसजिएवाई अन्तर्गत घर बनिएको छ र त्यो घर यति साह्रो बिजोग जीर्ण अवस्थामा छ, बनाएको 2-3 महिना नहुँदै एकदमै क्र्याक्सहरू डेभलप भएको छ, चर्किएको छ र पूर्ण रूपले घरै एकपट्टि ढल्केको छ र म आफै त्यहाँनिर स्वयं गएर हेरेर भर्खरै आएको र मुख्यमन्त्रीलाई म चुनौती दिन चाहन्छु। तपाईँको गाडी छ, तपाईँको सम्पूर्ण व्यवस्था छ, मेरो गाडी पनि केही पनि छैन, म तपाईँलाई भन्न चाहन्छु भोलि नै मसँगै तपाईँकै कन्वेमा मलाई पनि चढाएर लानुहोस् र त्यो मित्रलाल कटेलको घर हेरौँ र त्यो घरको चाहिँ 17 लाख दाम हुन्छ छिन्छ कि छिन्दैन र त्यहाँ हामी तपाईँले टेक्निकल डिपार्टमेन्ट्सहरू जसले त्यो घर बनाउने जुन डिपार्टमेन्ट छ जुन निकाय छ त्यसलाई पनि लिएर जाउँ। यदि त्यो घरले 17 लाख छिन्छ भने र त्यो घर चाहिँ तपाईँले तोकेको स्ट्यान्डर्डको घर हो भने चाहिँ ठिक छ, म पनि मान्छु होइन र मैले गलत बोलेको छु भने चाहिँ मलाई त्यहीँ एरेस्ट गर्नु, किनभने जनताको नाममा हामीले घर नबनाउनु भनेको होइन, नोकरी नदिनु भनेको होइन, तर डिग्निफाइड हो, किनभने जनताकै ट्याक्सले घर बनिन्छ भने त त्यहाँ पनि त उसको डिग्निटी छ, जनताकै ट्याक्सले कसैको स्यालेरी दिन्छ, कसैलाई नोकरीमा नियुक्ति गरिन्छ भने त त्यहाँ पनि त जनताको डिग्निटी त ख्याल गरिनु पर्यो। त्यस कारणले गर्दाखेरि जनताको घर बनाउने न्युमा कमिसन नहसुर्नु भनेको सरकारलाई, घर नबनाउनु भनेको होइन, घर बनाउनु तर जनताको नाममा अधिकांश त्यसको धेरै प्रतिशत जस्तो चाहिँ तपाईँहरू त्यसको कमिसनको रूपमा नहसुर्नु भनेको हामीले स्पष्ट कुरा हो र अस्ति पनि मैले भनेको थिएँ 17,51,000 मलाई दिनु, म बनाइदिन्छु घर। आज पनि भन्छु मुख्यमन्त्री साहब, मेरो गाउँको गरिबभन्दा गरिब मान्छे एउटा खोजेर त्यसको घरमा नाममा घर सेङ्सन गरेर पैसा चाहिँ मलाई दिनु, म बनाइदिन्छु 3 महिनामा घर र घर 17 लाखमा कस्तो बनिन्छ तपाईँ उद्घाटन गर्न आउनु, यो तपाईँलाई मेरो खुला चुनौती हो। र अर्को कुरा, अहिले गान्तोकमा पानीको एकदमै क्राइसिस छ र गान्तोकमा पानीको क्राइसिस छ, यहाँको गान्तोकमा जनतालाई जुन पिउने पानी छ त्यो पिउने पानीले चाहिँ यहाँनिर क्यापिटलिजम नुहाइरहेको छ, यहाँको पुँजीवाद नुहाइरहेको छ र त्यो पुँजीवाद नुहाउनको लागि चाहिँ यो सरकारले पानी चाहिँ ठुलो ठुलो कन्स्ट्रक्सनहरू, मेगा कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू, यो मेगा महलहरूतिर पानी दिइरहेको छ र जनता चाहिँ पानीको हाकारमा प्याक प्याक भइरहेका छन्। यसको जिम्मा सरकार हो, छिटोभन्दा छिटो सरकारले जनतालाई पानी मुहैया गराउनुपर्छ। र अर्को कुरा, तपाईँको लम्पी भाइरस, यो मेरो निजी मुद्दा पनि हो, मेरो घरमा पनि गाई छन्, गाई बिमारी हुँदाखेरि मेरो पनि यहाँ दुख्ने गर्छ, किन भन्दाखेरि हाम्रो पनि ह्यान्ड टु माउथ भनेको गाई नै हो, म एउटा कृषकको छोरो हो, त्यस कारणले गर्दा यो मेरो निजी र पार्टीको पनि एउटा मुद्दा हो। र लम्पी भाइरस स्प्रेड भइरहेको छ स्टेट वाइड र यसको कारण के हो भनेर सरकार सायद खोज्न पनि सकिरहेको छैन र म यो कारण भनिदिन्छु आज यहाँनिर, तपाईँहरू अलिक होमवर्क गर्नुहोस्, सरकारलाई पनि मेरो अनुरोध, तपाईँले ऱ्याम्पेन्ट गाई बाँड्नुभयो गाउँ गाउँमा, तर त्यो गाईलाई चाहिँ भेटनेरी डिपार्टमेन्टसँग मिलेर तपाईँहरूले जाँच गराउनु भयो के, त्यो गाई चाहिँ एकदमै निरोगी थियो कि त तपाईँले गाउँमा पुऱ्याएको गाई, र त्यस कारणले कसरी लम्पी भित्रियो भन्दाखेरि तपाईँहरूले विभिन्न डिपार्टमेन्टहरूले विभिन्न स्किम्सद्वारा तपाईँले गाई त बाँड्नुभयो तर निरोगी बाँड्नुभयो भने त्यसको ग्यारेन्टी के छ, र यो लम्पी भित्राउने चाहिँ तपाईँले भेटनेरीसँग कन्सल्ट नगरेर हो र भेटनेरी डिपार्टमेन्टले जाँचै नगरी यो गाईको स्वास्थ्य ठिक छ कि छैन नबुझिकन गरिबलाई लगेर दियो, केवल त्यहाँ पनि कमिसनै छ, गाई किन्ने त्यसको गाई किन्ने र त्यसको मिडल म्यानले कमिसनै राख्ने गर्छ, त्यो पनि कमिसन सरकारमै पुग्ने गर्छ र भेटनेरीको डक्टर्सहरूलाई त्यसको टिमलाई त्यसको जुन वैज्ञानिक आधार छ त्यससँग त्यसको जाँच नभइकन गाई बाँडेकोले गर्दाखेरि आज लम्पी भित्रेको छ र लम्पी जुन रोगलाई यसलाई रोक्नको लागि सरकारको कुनै पनि पहल छैन र जसको गाई जुन कृषकको गाई चाहिँ आज लम्पीले गर्दा मरिरहेको छ दुध दिन सकिरहेको छैन त्यो गाईहरूको उपचारका लागि सरकारले कुनै पनि फन्ड स्पेसल प्याकेज अहिलेसम्म पनि आवन्टन गरेको छैन र सरकारले यसमा वैज्ञानिक आधारमा गएर एउटा फन्ड आवन्टन गरोस् र त्यो कृषकहरूलाई गाई पालकहरूलाई एकदम राहत दियोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो लम्पीले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो लगभग 8-9 करोडको महिनाको जुन व्यापार छ जुन स्टेटको जुन एउटा इकोनोमी छ ड्यामेज गर्दैछ, यसमा सरकार छिटै सतर्क होस् र कुनै न कुनै
ठोस पहल गरोस् भनेर हामी भन्न चाहन्छौँ। र अर्को कुरा, सरकारले घोषणा गरेको लगभग 4 वर्षभन्दा अलिक धेरै भयो र अहिले सरकारले पिडब्ल्युडीको लेबरहरूलाई 15,000 दिने भनेर आफ्नै सरकारभित्र पिडब्ल्युडीमा मजदुर गर्ने मान्छेको पैसा अहिले पनि दिएको छैन र दुनियाँभर घोषणा गरिरहेको, जङ्गलमा गए जङ्गलमै घोषणा, बारीमा गयो बारीमै घोषणा, खोलामा गयो खोलामै घोषणा, तर यो सबै ललिपप मात्रै हो, यो केही पनि होइन, जनताको आँखामा झाँसा मात्रै हो, यो धुलो मात्रै हो, जनता यसमा नझुक्किँदा हुन्छ, किनभने हामी पनि कुनै दिन तपाईँलाई नै भोट दिएको, तपाईँकै सरकारलाई सत्तामा पुर्याउनका लागि जेलसम्म बसेको र यही व्यवस्थाको कुरूप अनुहार हेर्नका लागि हामीले त्यति बेला सङ्घर्ष गरेका थिएनौँ र यो म भन्न चाहन्छु। र तपाईँको यो व्यवस्थाको कुरूप अनुहार घरिघरि सिक्किमे जनताले हेर्नुपर्ने छैन, किनभने जनताका लागि सिटिजन एक्सन पार्टी छ अब। र अर्को कुरा, स्मार्ट सिटीको पनि म अलिक कुरा गरिहाल्छु किनभने यो गान्तोकको पानीसँग जोडिएको कुरा छ। र तपाईँको स्मार्ट सिटी कस्तो छ भनेर हेर्नु छ भने चाहिँ पानी परेको बेलामा गान्तोक आउनुपर्छ र स्मार्ट सिटीको यस्तो अनुहार छ। र तपाईँ सरकारले यो व्यवस्थाको कुरूप अनुहार जनताले देखिसकेका छन् र बुझिसकेका छन् र अब यो कुरूप अनुहारलाई घरिघरि हेरिरहन मजा आउँदैन। मखुण्डो पनि त्यो दसैँ तिहारमा देउसी खेल्दा मात्रै मजा आउँछ, सधैँ सालभरि मखुण्डो लाएर हेर्न मजा आउँदैन। त्यस कारणले यो मखुण्डे सरकार जनताको नाममा खालि कमिसन मात्रै हसुर्ने सरकारको अब लगभग आयु सिद्धिएको छ र म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँले बोलेका वाचा गरेका तपाईँले घोषणा पत्र लेखेकोमा लेखेका कुराहरूलाई पुनः ध्यान दिनुहोस् र हाम्रो सिधा सिधा डिमान्ड छ वान फ्यामिली वान जबमा जुन टर्मिनेसन गरेको छ र जुन यो पार्वती मगरको टर्मिनेसन भएको छ यो छिटोभन्दा छिटो पूर्ण बहाली गरियोस् र हामी आफ्ना कुराहरू यति भन्दै र सरकार भन्दै हामी यहाँ तपाईँहरूलाई तपाईँहरूको कानमा दस्तक दिदै आजको मेरा कुरा। नागाल्यान्ड स्टेट डियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।